नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू कृषि अर्थतंत्र को मेरुदंड नेपालका अधिकांश नेपालीहरू कृषि में आबद्ध छन् कृषि में आबद्ध भए पनि उनीहरूले आफ्नो जीविकोपार्जन कृषि को माध्यमबाट गर्न सकिरहेका छैनन् यत्रो अर्थतंत्र को मेरुदंड मान्ने देश तर अरबौं को खाद्यान्न लगायत कृषिजन्य सामग्रीहरू बाहिरबाट आयात गर्नुपर्ने बाध्यता छ यहाँका कृषकले उत्पादन गरेको कृषिजन्य सामग्रीले बजारीकरण बजारसम्म पुर्याउने वातावरण छैन माफियाहरू बिचौलियाहरूले चलखेल गर्छन् र ती कृषकको सामग्री बजारसम्म जान दिँदैनन् यस्तो परिस्थितिबाट देश गुज्रिरहेको छ यो स्थिति हुँदा पनि राज्यले कृषिलाई सबैभन्दा महत्व नदिएको अवस्था छ बजेट छुट्याउँदा पनि कृषि प्रति उधार देखिदैन राज्य यस्तो परिस्थितिमा अब यस्तै अवस्था रह्यो भने कृषकले आफ्नो जीवन कसरी चलाउन सक्छन् कृषिमा आमूल परिवर्तन ल्याउनका निम्ति के गरिनुपर्ने थियो के भइरहेको छ यावत सन्दर्भमा आज हामी अलि गहिराईमै कृषिको सन्दर्भमा छलफल गर्ने छौ आज हामीसँग कृषि विशेषज्ञ जो प्राध्यापक संघ पकलिहवा क्याम्पस का सभापति पनि हुनुहुन्छ हामीसँग हुनुहुन्छ डाक्टर मुक्ति पौडेल आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ हजुर धन्यवाद मुक्ति भन्ने बित्तिकै अब यो कृषिको विशेषज्ञ भनेर परिचय बनाउनु भयो यहाँले हजुर नेपालको यो कृषिकै सन्दर्भमा मैले अलिकति चर्चा पनि गरेँ अगाडि हजुर यहाँको वास्तविक अवस्था के हो कृषिको सन्दर्भमा म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु के नि तपाईँको के नि कृषिमा लगभग 12-15 वर्षको अध्ययन पश्चात यो कृषि सेक्टरमै लागेका कारणले गर्दाखेरिमा कृषिसँग मेरो आफ्नो प्रत्यक्ष रूपमा जीवन गएका कारणले गर्दाखेरिमा कृषि र म एउटा पारस्परिक शब्द जस्तो भयो जस्तो आफूलाई पनि लाग्छ कृषिमा म आफू पनि डेडिकेटेड वेमा लागेको कारणले गर्दाखेरिमा दोस्रो कुरा तपाईँले भने जस्तै नेपालको कृषिको स्थिति साँच्चीकै भयावह नै जस्तो लाग्छ म आफैलाई पनि हेर्दाखेरिमा जस्तो देशमा अहिले प्रत्यक्ष रूपमा 63% जनता कृषिमा प्रत्यक्ष आबद्ध भए तापनि डाइरेक्टली या इन्डाइरेक्टली हामी 90% कृषिजन्य पदार्थ या कृषिसँग हामी जनताहरू नेपालका जनताहरू 90%भन्दा धेरै कृषिजन्य चिजमा आबद्ध छन् कृषिसँग डाइरेक्टली या इन्डाइरेक्टली त्यो रोजगारसँग चाहिँ हामी आबद्धता चाहिँ छौँ यो चाहिँ एउटा वास्तविकता हो नेपालको जस्तो एउटा ठुलो बिजनेसम्यान पनि कुनै न कुनै वेमा कृषिसँग जोडिएको चाहिँ स्थिति चाहिँ छ तर देशको अहिले भर्खरैको स्थिति पनि हेर्नुभयो भने तपाईँको अस्ति भर्खरैको तपाईँ एउटा डाटा हामीले हेर्दै गर्दा के भने 34 अरब बराबरको चामल मात्रै अहिले गएको 7 महिनामा तपाईँको चाहिँ नेपालमा आएको रहेछ आयात भएको रहेछ लगभग 17 अरब बराबरको तपाईँ किन्दाखेरिमा फलफुल र 27 अरब बराबरको तरकारी मात्रै नेपालमा चाहिँ आइसकेको स्थिति अहिलेको 7 महिनामा रहेछ भन्न खोजेको यसरी सरसर्ती हेऱ्यौँ भने लगभग प्रत्येक वर्ष यो लास्ट इयर पनि हेऱ्यौँ र अहिलेको वर्ष पनि अबको 5 महिना हामीले फोरकास्ट गऱ्यौँ भने लगभग 100 अरब बराबर 100-150 अरब बराबरको त कृषिजन्य चिजहरू नेपालमा तपाईँको चाहिँ आउँदो मात्रै रहेछ र लगभग लास्ट इयरको पनि हामीले एउटा फोरकास्ट गऱ्यौँ भने 10 खरब बराबरको मात्रै कृषिजन्य चिजहरू हामीले नेपालबाट बाहिर मात्रै पठाउन सकेका छौँ यसरी हेर्दाखेरि 150 खरब बराबरको चिज हामीले आयात गरिरहेका छौँ र 10 खरब बराबरको मात्रै पठाएका छौँ यसको मतलब के भन्दा हामी 90% तपाईँको जनताहरू कृषिसँग प्रत्यक्ष रूपमा आबद्ध हुँदाहुँदै पनि हामीले चाहिँ 90%लाई नै पुर्याउन सक्ने स्थिति देशको छैन 9% पनि हामीले त्यो कृषिजन्य चिजहरू पुर्याउन सक्ने स्थिति छैन यस अर्थमा यस्तो अवस्था जस्तै मुक्तिजी यस्तो अवस्था सृजना हुँदा पनि जहाँ 90% कृषकहरू कृषि पेसामै आबद्ध छन् जनताहरू भन्ने तपाईँको अभिव्यक्ति छ यो स्थिति आउँदा पनि राज्य किन उदासीन छ खास के हो खास यहाँ कारण यो राज्य चाहिँ किन उदासीन छ भन्ने कुरामा के भन्दाखेरिमा के हुँदो रहेछ भन्दाखेरिमा जस्तो 2048 2051 सालमा तपाईँले हेर्नु हो भने देशको अर्थमन्त्री तपाईँ किन अर्थ पढाए अर्थशास्त्री थियो उसले साँच्चै किन 48-51 त अर्थव्यवस्थाले नेपालको 10 वर्ष पछिको 2051-61 जनयुद्धकालको आर्थिक तपाईँको त्यो जुन समस्या थियो त्यो झेलेको चाहिँ के भने 48-51 जुन रिजर्भ छ त्यसले चाहिँ त्यो त्यतिखेरको अर्थनीतिको कारणले गर्दाखेरि चाहिँ रोकिएको हो भनेर भन्छ कि भन्नाले थ्याक्न सकेको देशले त्यो अर्थतन्त्र थ्याक्न सकेको हो त्यो 3 वर्षको कारणले गर्दाखेरि भनेर भन्छ त्यस्तै बाबुराम भट्टराईले तपाईँले हेर्नु हो भने ऊ तपाईँ के भने आर्किटेक्चरमा तपाईँ पिएचडी गरेका मान्छे थियो उसले के भने काठमाडौँको ती सडकहरू तपाईँको चाहिँ बनाइदियो तर कृषिको दुर्भाग्य के रह्यो भनेर भन्दाखेरिमा कृषि मन्त्री नेपालको कन्टेक्स्टमा कहिले पनि कृषि पढाए मान्छे भएन
कृषिले साँच्चिकै नजिकबाट बुझेको मान्छे, कृषिको कृषकको मर्म बुझेको मान्छे, कृषिसँग आबद्ध कृषकहरूको तपाईँको जनजीविका बुझेको मान्छे चाहिँ कृषि मन्त्री चाहिँ हुन पाएन। जसले गर्दाखेरि उसले चाहिँ जसले बुझेकै छैन त्यसले के हुन्छ एउटा हाम्रो के भन्छ भन्दाखेरि या त पढेको हुनुपर्छ या चाहिँ देखेको हुनुपर्छ। यानि कृषि मन्त्री कस्तो भयो भन्दाखेरि न ऊ पढेको भयो न कृषिसँग डाइरेक्टली उसका समस्याहरू कृषकका समस्याहरू देखेको भयो। तसर्थ के भन्दाखेरिमा कृषिमा तपाईँको चाहिँ जुन लेभलमा तपाईँ गभर्मेन्टले तपाईँको एउटा सहयोग गर्नुभएको थियो त्यो चाहिँ तपाईँको चाहिँ देखिएन। तसर्थ के भने अहिले कृषिमा देखिएका समस्याहरू यो चाहिँ एउटा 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 मेन समस्या चाहिँ यही हो यो हो जस्तो लाग्छ। जस्तै राज्यलाई कृषिसँग सम्बन्धित विज्ञहरू जसले कृषि सम्बन्धी लामो अध्ययन गरे त्यो त्यो क्षेत्रमा भिजे किन वास्तवमा सुझाव दिन सक्दैन, किन सल्लाह दिन सक्दैन, किन घचघचाउन सक्दैनन् तिनीहरू खास? राज्यले त्यही त मैले भने त्यो के एउटा फर्सटाइडेन्ट चाहिँ हुनुपर्छ कि एउटा दीर्घ दर्शनवाला एउटा तपाईँ किन्दाखेरिमा त्यो फर्स्ट मेन भएर त्यो जुन मन्त्री चलाएको मान्छे छ त्यसले चाहिँ सबैलाई कोअर्डिनेट गर्न सक्ने चाहिँ हुन सक्नुपर्छ जस्तो लाग्छ। जस्तो एउटा उदाहरणलाई तपाईँलाई भनौँ, जस्तो त्रिभुवन युनिभर्सिटी या तपाईँको विश्वविद्यालयले पढाउने सन्दर्भमा पढाउँछ विद्यार्थीहरू उत्पादन गर्छ कृषिसँग रिलेटेड, विभागले चाहिँ किन एक्सटेन्सनको काम गर्छ किन आफ्ना त सूचनाहरू प्रवाह गर्ने काम गर्छ, अर्को किन अनुसन्धान संस्था छ नार्क भन्ने त्यसले के भन्दाखेरिमा हाम्रो प्रविधिहरू या तपाईँको नयाँ नयाँ तपाईँको चाहिँ चिजहरू के अरे विकास गर्ने या तपाईँको के भन्दाखेरिमा नयाँ कुराहरू डेभलप गर्ने इनोभेसनको कामहरू गर्छ। किन मन्त्रीले यी तिनवटा संस्थालाई एकै ठाउँमा तपाईँको भन्दाखेरिमा कोअर्डिनेट गर्नुपर्ने थियो कि त्यो कोअर्डिनेट गर्न पनि सकेको होइन कि। जस्तो नागले आफ्नै तरिकाले रिसर्च गर्दै जान्छ त्यो जनतासँग पुगिरहेको होइन, किन हामीले किन विद्यार्थी पढाइरहँ उनीहरूले के भन्दाखेरिमा एक्सटेन्सन र तपाईँको चाहिँ रिसर्चको काम गर्न सकिरहेको होइनन्। अनि के भने डिपार्टमेन्ट या विभागले के गरेको छ भन्दाखेरिमा उसले सूचना चाहिँ तपाईँको के भन्दाखेरिमा एक्चुअल सूचना चाहिँ तपाईँको त्यो रिसर्चबाट निक्लेको या विद्यार्थीले पढेको सूचनाहरू कृषकसँग पुऱ्याउन सकेको होइन। त्यो त्यो कारणले गर्दाखेरि पनि एउटा यो ग्याप चाहिँ त्यो देखिएको हो। अनि यो उत्पादनमा कमी आएर अरबौँको सामग्री आयात गर्नु पर्या हो कि जो कृषकले उत्पादन गरेको चाहिँ तपाईँको सामग्री बजारीकरण नपाएर यो समस्याहरू ठेट कुरा बोल्दैन हो? तपाईँको एकदम सही कुरा आयो। अहिले नेपालको कन्टेक्स्टमा कतिपय कुराहरू के छन् भने हामी प्रडक्सन लेभलमा चाहिँ लगभग एउटा राम्रै स्टेजमा छौँ जस्तो लाग्छ। तर के नि प्रडक्सन पछि प्रोसेसिङ र मार्केटिङको कुरा छ नि, प्रोसेसिङ र मार्केटिङको कुरा के गभर्मेन्टले के एउटा इन्टरफेयर गर्नुपर्ने स्थिति छ जस्तो लाग्छ। जस्तो अहिले पनि हामीले धानको स्थिति हेऱ्यौँ भने हाम्रो जब असोज कार्तिकमा धान हाम्रो उत्पादन हुन्छ ती धानहरू टोटल्ली तपाईँ के भने हामीले इन्डिया बेच्छौँ, किन हाम्रा फार्मरहरू के भने गरिब छन्। अहिले पनि तपाईँको हिजो भर्खरै मैले एउटा डाटा हेर्दै थिएँ तपाईँको जम्मा 5% तपाईँको चाहिँ मान्छेहरूको जब नेपालको 5% मान्छेको हातमा 37% जग्गा तपाईँको नेपालको 37% जग्गा रहेछ र के भने 47% जुन तपाईँको एक्चुअल तपाईँ कृषकहरू हुन् तिनीहरूको हातमा जम्मा नेपालको 15% तपाईँको चाहिँ जग्गा चाहिँ नेपालको जग्गा चाहिँ 15% रहेछ कि। मैले भन्नु खोजेँ जोड्नु खोजेको कहाँ हो भन्दाखेरिमा जबसम्म ती रियल कृषकहरूको समस्यालाई तपाईँको भन्दाखेरि उनीहरूले जुन उत्पादन गरेका कुराहरूलाई जस्तो धान हाम्रो उत्पादन गरियो त्यो उत्पादन गरेको कुरालाई नेपालमा एउटा बफर स्टक तपाईँको चाहिँ बनाएर हुन्छ कि त्यो गभर्मेन्टले तपाईँको नि अन द स्पोट जस्तो असोज कार्तिकमा धान हार्भेस्ट गरिसकेपछि गभर्मेन्टले किन्न सक्यो र गभर्मेन्टले एउटा स्टक राख्न सक्यो र चाहिँ अहिले चैत्र वैशाखमा हामीले चाहिँ त्यो धान फेरि तपाईँ कृषकले तपाईँको चाहिँ या जनतालाई तपाईँको चाहिँ पुऱ्याउन सक्यौँ भने अहिले अहिले के छ अहिले धान चाहिँ हामीले अब किनभने सर्टेज हुन थालिसक्यो किन मङ्सिरमा तपाईँको चाहिँ धान बेचिसक्यो हाम्रो कृषकहरूले किनकि तपाईँको त्यो फर्टिलाइजर किन्न त्यसपछि तपाईँको जोताइको खर्च किन्न अरू सबै समस्या यी आफ्ना केही लोनहरू तिर्न धान बेचिसकेँ अब किन अब सर्टेज हुन थालिसक्यो अब किन फेरि अब यो वैशाख जेठ असारमा किन हामीले फेरि इन्डियातिरबाट फेरि हामीले पहिला बेच्यौँ फेरि हामीले चाहिँ धान फेरि किन्दैछौँ कि। यो कारणले गर्दाखेरिमा कतिपय कुराहरूमा जस्तो अहिले अहिले तपाईँको हेर्नु न जस्तो टमाटरको कुरा हेर्नु तपाईँ कृषक चितवनका कृषकहरूले तपाईँको टमाटर तपाईँको चाहिँ बाटोमा तपाईँको चाहिँ फेकिरहेको स्थिति छ। अब दुधकी केस हेर्नु किन हामीले मिल्क होलिडे गर्नु मिल्क होलिडे मनाउनु पर्ने स्थिति छ। त्यो भनेको के भन्दाखेरि हामी प्रडक्सन लेभलमा चाहिँ हामी लगभग अब के म्यानेज गर्न सक्यो भने प्रडक्सन लेभलमा ठिकठाकै छौँ। अब किन अब हामीले प्रोसेसिङ र मार्केटिङमा अब हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसको लागि गभर्मेन्टले किन इन्टरफेयर गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ या त्यसलाई किन अझ सहज तरिकाले भनौँ भने गभर्मेन्टले किन सपोर्ट दिनुपर्ने छ जस्तो गर्छ सरकारले गर्नुपर्छ। यो नेतृत्व गर्ने वर्गहरू जुन ढङ्गबाट चाहिँ वास्तवमा जुन क्रियामा यिनीहरू चाहिँ वास्तवमा आबद्ध छन् जुन क्रियामा अगाडि बढिरहेका छन् यिनीहरूले महत्त्व देला यो गभर्मेन्टले गर्नैपर्छ। यदि गर्न सकिएन भने हामी चाहिँ त्यो फेस गर्नलाई जुन तपाईँको यहाँनिर खाद्य सङ्कट या अहिले इकोनोमिक क्राइसिसको कुरा आइरह भोलि अनि किन खाद्य सङ्कटका कुरा नआउँछन् त्यो कुरा फेस गर्न हामी रेडी हुनुपर्छ। अदरवाइज किन गभर्मेन्टले यो कुरालाई किन सहयोग गर्नै पर्छ। अब अलिकति मुक्तिजी यो वैज्ञानिक खेती प्रणाली भन्ने शब्दावली जोडिन्छ नि जोड्नलाई हजुर तर वैज्ञानिक खेती प्रणालीको नाममा विषादी छर्कने काम हजुर
भयो र सँगसँगै उत्पादनमा वृद्धि गराउन खोजियो भन्ने खालका कुरा पनि उठ्छन्। यो विशेषज्ञहरूलाई पनि आएको दोष हो, तपाईँ के भन्नुहुन्छ? होइन, यो के नेपालको कन्टेक्स्टमा के उत्पादन वृद्धि गर्न पर्ने चाहिँ जरुरी छ, तर उत्पादन वृद्धि गर्ने सन्दर्भमा के हामीले चाहिँ त्यो इन्सेक्टिसाइड्सहरू, पेस्टिसाइड्सहरू या केमिकल्सहरू प्रयोग गरेर त्यो उत्पादन गर्नुभन्दा उत्पादन गर्ने धेरै अरू तरिकाहरू छन्। जस्तो तपाईँलाई मैले एउटा सानो इजरायलको इक्जाम्पल दिउँ भने, इजरायलमा तपाईँको किन 20% तपाईँको चाहिँ कम ल्यान्ड चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ एरेबल छ भन्छ, कृषिजन्य उत्पादनको लागि प्रयोग हुने जग्गा छ भन्छ। हुन त अब चाइनामा पनि जम्मा 7% ल्यान्ड छ भन्छ, मेक्सिकोमा जम्मा 15% ल्यान्ड छ भन्छ, ब्राजिलमा तपाईँ 14-15% ल्यान्ड मात्रै तपाईँको त्यो एग्रिकल्चर रिलेटेड ल्यान्डहरू छन् जहाँ हामीले कृषिजन्य चिजहरू गर्न सक्छौँ। यी सबै देशहरू के हुनु भन्दा टप 10 कृषिसँग आबद्ध भन्नाले कृषिलाई प्रायोरिटीमा 10 टप 10 तपाईँको प्रड्युस गर्न सक्ने देशहरू हुन्। अब के भन्दाखेरिमा यी तिनवटा देशहरू जस्तो इजरायलकै तपाईँलाई मैले इक्जाम्पल दिएँ, त्यहाँ चाहिँ जम्मा 2.1% मान्छे कृषिमा एङ्गेज छ। हेर्नु, उनीहरूले देशलाई चाहिने 95%भन्दा धेरै कृषिजन्य चिजहरू आफूलाई पुरा गर्छन् कि। अब त्यो अब पेस्टिसाइड र इन्सेक्टिसाइड्ससँग मात्रै जोडिया कुरा होइन कि, जस्तो देशले के दिनुपर्छ कृषकलाई भनेर कसैले सोध्यो भने आन्सर के मात्रै हुन्छ जस्तो लाग्छ भने, एउटा हामीले टेक्नोलोजी दिनुपर्छ, एउटा इरिगेसन दिनुपर्छ, किन सिँचाइ दिनुपर्छ, अर्को कुरा हामीले प्रोटेक्टेड हाउस दिनुपर्छ कि, इन्फ्रास्ट्रक्चर दिनुपर्छ। जस्तो तपाईँ के भन्दाखेरि उत्पादन भनेको भन्दाखेरि हामीले जुन बाहिर ओपन गर्नभन्दा तपाईँ हामीले पोली हाउसभित्र या प्रोटेक्टेड हटिकट हाउसभित्र किन तरकारी जन्ने उत्पादनहरू गऱ्यौँ अरे मेरो उत्पादन हाम्रो डबल नै हुन्छ। तसर्थ किन यी तिनवटा कुराहरू जस्तो अब इन्सेक्टिसाइड, पेस्टिसाइड्स, अब के अनि तपाईँको टिलेज के जोत्ने कुराहरू, यी कुराहरू तपाईँ किन सेकेन्डरी कुरा रहन सक्लान्, तपाईँले भने जस्तो उत्पादन बढाउने एउटा महत्त्वपूर्ण फ्याक्टर त छँदैछ। तर मेन कुरा किन हामी एउटा टेक्नोलोजी, अर्को इरिगेसन, अर्को चाहिँ तपाईँको प्रोटेक्टेड स्ट्रक्चर, यही सेन्समै तपाईँ के अनि अब हामीले जुनसुकै वर्ल्डको 10 देशलाई हामीले जो हेऱ्यौँ भने, जस्तो अमेरिका, तपाईँको चाइना, ब्राजिल, फ्रान्स, मेक्सिको यस्ता देशहरूलाई, इभन इन्डियालाई हामीले हेऱ्यौँ भने यी तिनवटा कुरामा फोकस गरेको छ कि। जस्तो तपाईँको नेपालको जुन आजको स्थिति हो, चाइनाको पनि 20औं शताब्दीको स्थिति हो। तपाईँ चाइनिजले के गर्यो भन्दाखेरिमा आफ्नो देशको उत्पादन बढाउनको लागि रोडमा तपाईँको तरकारी उत्पादन गर्न थाले, रोडमा तपाईँको वाल त्यो घरको तपाईँको भित्ताहरूमा तपाईँको तरकारीहरू उत्पादन गर्न थाले। आज हेर्नु चाइनाको स्थिति के छ भन्दाखेरिमा, वर्ल्डमा 23%भन्दा धेरै तपाईँको नि राइसको प्रडक्सन, धान प्रडक्सन भनेको वर्ल्डको 23% त्यो चाहिँ तपाईँको चाइनाले उत्पादन गर्छ। 22% तपाईँको विश्वको 22% जनतालाई चाहिने खाद्य चिजहरू चाइनाले मात्रै उत्पादन गर्छ क्या है। अब 1990 अब अमेरिकाको हेर्नु हो भने प्रत्येक वर्ष अमेरिका के छ भने 1990 5% तपाईँको चाहिँ जग्गा चाहिँ बढाउनुपर्छ भने उनीहरू त्यसरी लगाइरहेको कि। आजको हेर्नु, आज हेर्नु तपाईँको सोयाबिन तपाईँको 24 करोड, लगभग 24.5 करोड मेट्रिक टन बराबरको कर्न मकै र 7.5 करोड मेट्रिक टन बराबरको तपाईँको सोयाबिन तपाईँको चाहिँ अमेरिका एक्लैले प्रड्युस गरिदिएको कि है। त्यसैले तपाईँ के भन्दाखेरिमा यी तिनवटा चिजहरू हामीले पुऱ्याउन सकियो। र अर्को कुरा जस्तो अब मैले जोड्न खोजेँ कि नेपालमा कसरी तपाईँको उत्पादन बढाउन सकिन्छ भन्ने सन्दर्भमा, अहिले पनि नेपालको जग्गा हेर्नु हो भने तपाईँको 10 लाख हेक्टर जग्गा चाहिँ नेपालको चाहिँ के छ भन्दाखेरिमा बाँझो छ क्या। त्यो किन सरकारी तथ्याङ्क हेर्नु, तर हामीले रियल फिल्डमा गयौँ भने 15 लाख हेक्टर तपाईँको चाहिँ जग्गा चाहिँ अहिले पनि तपाईँ नेपालको के छ भन्दाखेरि बाँझो छ। हेर्नु, जबसम्म यो बाँझो जग्गालाई जस्तो चाइनिजले किन जग्गा नपुगेर तपाईँको बाटोमा तपाईँको चाहिँ तरकारी उत्पादन गर्न सक्छ, घरको वालमा उत्पादन गर्न सक्छ भने हामीले त्यो 15 लाख तपाईँको जुन हेक्टर जग्गा छ त्यसमा हामीले उत्पादन गर्न किन नसक्ने, यो कुरा चाहिँ तपाईँको भन्दाखेरिमा सोच्न जरुरी छ जस्तो लाग्छ है। त्यो कुरामा के भने हाम्रो गभर्मेन्टको चाहिँ सपोर्ट चाहिएको हो जस्तो लाग्छ है, जरुरी छ। तपाईँ आफैलाई अनुभव छ, हजारौँ युवाहरू कोरोना कालमा विदेश छोडेर नेपाल आउन बाध्य भए, हामी कृषिमा केही गर्छौँ भनेर अगाडि बढ्न खोज्दाखेरि महत्त्व दिइएन, पछि फेरि उनीहरू फर्केर जान बाध्य। यो परिस्थितिमा यो देशको नेतृत्व गर्ने वर्गले कृषिलाई महत्त्व दिएर काम गर्ला, यो उत्पादन तपाईँले झन्डै जस्तै एउटा चाहिँ वैज्ञानिक ढङ्गबाट अगाडि बढाउने वातावरण सृजना गर्ला भन्ने लाग्छ तपाईँलाई? अब जस्तो यो लेबरको कुरा पनि, जस्तो आज हामी चाहिँ जस्तो यो देशको युवाहरूको स्थितिमा हेर्दै गर्दाखेरिमा यो 200 वर्षमा एकचोटि मात्रै युथहरूको सङ्ख्या यति धेरै हुन्छ कुनै पनि देशमा भनेर भन्छ कि। अहिले हामीले यो युथहरूलाई हामीले साँच्चै तपाईँ कृषिमा एङ्गेज गर्न सकेनौँ भने किन भोलि बिहान किन यो युथहरू तपाईँको उमेर बढ्दै जाने, सबै किन बुढो हुँदै जाने, त्यो अलि वृद्धावस्थामा गइसकेपछि देशको लागि त्यति चाहिँ प्रोडक्टिभ हुँदैन भनेर भनिन्छ कि। त्यही भएर यो युथहरूलाई हामीले कृषिमा चाहिँ तपाईँको एङ्गेज चाहिँ गराउन सक्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले पनि तपाईँको के भन्छ भन्दाखेरि लगभग 40-50 लाख युथहरू, लगभग प्रत्येक दिन चाहिँ तपाईँको 2142 युथहरू तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट तपाईँको बाहिर जान्छ,
र प्रत्येक दिन तपाईँको के नि दुईजना तपाईँको चाहिँ जुन तपाईँको डेड बडी चाहिँ नेपालमा त्यहाँबाट आउँछ यो यो रेकर्डभित्र त हाम्रो के छ भन्दाखेरिमा इन्डियातिर जाने युथहरूको सङ्ख्या त छँदै छैन अस्ति भर्खरै हामीले अर्घाँचीमा एउटा तपाईँको चाहिँ के रिपोर्ट चाहिँ रिपोर्ट गरियो थाहा भयो भन्नु भन्दाखेरि त्यहाँको हाम्रो त्यो स्टडी गर्दाखेरिमा एउटा युथ खाडी कन्ट्री भनेको 20,000 कमाउनुको लागि एभरेजमा जाँदो रहेछ हेर्नु तर त्यसपछि के भने तपाईँले कागती मात्रै लगाउनु हो भने एउटा युथले नेपालमै बसेर 1,00,000 रुपियाँ पर मन्थ तपाईँ प्रड्युस गर्न सक्छ बनाउन सक्छ क्या यो त यसको सजिलो उदाहरण छ हेर्नु जस्तो अब एउटा कागती तपाईँले लिनु यो कुरा हामीले युथहरूलाई बुझाउन सक्नुपर्छ क्या जस्तो तपाईँले एउटा कागती रोप्नुहोस् तपाईँको घरमा एउटा कागतीबाट 2,000 दाना तपाईँको प्रत्येक वर्ष तपाईँको उत्पादन दिन्छ त्यो 2,000 बामालाई अहिले कागतीको त मार्केटमा गएर हेर्नु भने 3 रुपियाँ एटलिस्ट 3 रुपियाँ तपाईँको कागतीको प्राइस छ क्या किनभने एउटा बोर्डबाट 6,000 रुपियाँ आउने भयो 3 दिनमा 6,000 है 6,000 रुपियाँ आउने हामीले नर्मल तरिकाले गरियो भने पनि र 1 हेक्टरमा तपाईँले चाहिँ 200 तपाईँ कागतीको बेर्ना लगाउनु हो भने तपाईँ 12,00,000 रुपियाँ हामीले 1 वर्षमा कमाउन सकिन्छ 1 वर्षको 12,00,000 भनेको 1 महिनाको 1,00,000 रुपियाँ त्यो यो युथहरू हामीले बुझाउन सक्नुपर्छ हेर्नु र यो युथहरूलाई बुझाएर मात्रै हुँदैन जस्तो अर्को स्विट पेपरको इक्जाम्पल तपाईँले दिनुभयो भने तपाईँ किन 10 कट्ठा तपाईँको स्विट पेपरमा 10 कट्ठा एरियामा हामीले 1,100 स्विट पेपर हामीले लगाउन सक्छौँ अहिले स्विट पेपरको काठमाडौँको मूल्य हेर्नु भने 350-400 भन्दा कम छैन किन हामीले स्विट पेपर मात्रै लगाउन सक्यो भने एउटा बोर्डबाट 4 केजी तपाईँको स्विट पेपर प्रड्युस हुन्छ र के भने तपाईँ 1,100 तपाईँको स्विट पेपरबाट 4,400 केजी स्विट पेपर हामीले एक सिजन हामीले प्रड्युस गर्न सक्छौँ इन्टु तपाईँको 300 गर्नुभयो भने 300-350 गर्नुभयो भने हामीले 1 महिनामा लगभग 1,50,000 सेरोफेरो हामीले चाहिँ पैसा कमाउन सक्छौँ क्या यो कुरा हामीले युथहरूलाई साँच्चै बुझाउन सक्नुपर्छ र ती जस्तो युथहरूलाई के कृषिबाट छ भनेर त भन्ने छ तर कृषिबाट कहाँ त छ भनेर त्यो बाटो पनि ल्याउन सक्नुपर्छ तपाईँले बोयर नारा दियो व्यवहारिक पक्ष सिकाइएन भने तर्क किन हामीले युथहरूलाई सुसूचित गर्नुपर्छ किनभने हामीले युथहरूलाई सुसूचित गराउनु पर्छ र गभर्मेन्टका जति पनि तपाईँ पोलिसीहरू छन् जति पनि तपाईँ ग्रान्टहरू छन् जति पनि अनुदानहरू छन् त्यसमा सहज पहुँच पनि गराउन सक्नुपर्छ र गभर्मेन्टले यो किन हाम्रा युथहरूसम्म पुर्याउन सक्यो भने हाम्रा कृषकहरू हाम्रा युथहरू तपाईँको चाहिँ छन् किन छैनन् तपाईँको मलाई अहिले पनि केही युथहरू लाग्छ जस्तो नेपालकै कन्टेक्स्टमा नेपालमा तपाईँको मोडर्नाइजेसन आधुनिकरण गर्ने भन्ने सन्दर्भमा 7-8 जना युथहरू त तपाईँको 30-40 वर्षकै युथहरू छ नि त जस्तो के अरे हाम्रो तपाईँको राजेन्द्र जङ रायमाझी तपाईँको अनि कृषिमा तपाईँको नि मोडर्नाइजेसन यो आधुनिकरण ल्याउने तपाईँको एउटा तपाईँको एउटा रिनाउन्स मान्छे हो होइन त ससन देवकोटा जसले तपाईँको किन्दाखेरिमा कृषिमा तपाईँको अहिले स्ट्रबेरी तपाईँको चितवनमै गरेर तपाईँ इन्डियातिरबाट तपाईँको चाहिँ सिडलिङ अमेरिकाबाट सिडलिङ ल्याएर तपाईँको चाहिँ चितवनमा तपाईँ स्ट्रबेरी गर्नुभयो किन उहाँहरू के नि 30-40 वर्षकै युथहरू हो र एउटा कुरा के नि जबसम्म युथलाई हामीले एग्रिकल्चरमा एङ्गेज गर्न सक्दैनौँ तबसम्म कृषिबाट देश चेन्ज होला भन्ने चाहिँ सोच्न चाहिँ त्यति वाञ्छनीय हो राज्यले बजेट छुट्याउँदा साह्रै सबैभन्दा कम बजेट छुट्याउँछ कृषिलाई तर राज्यले त यो कुरा बुझ्नुपर्ने हो नि होइन राज्यले धेरै कुरा बुझ्न जरुरी छ जस्तो तपाईँको अहिले पनि 1966-67 आजभन्दा 50-60 वर्षको तपाईँको आँकडा हेऱ्यौँ भने तपाईँ काठमाडौँको जग्गा भनेको कृषिजन्य कृषिका लागि तपाईँको के नै त्यो एरेबल ल्यान्ड भन्छ है कृषि गर्न उपयोग्य जमिन भनेको तपाईँको केन्द्रमा लगभग 66% थियो र 2009 भनेको त्यसको लगभग 50 वर्षपछि हेर्नु भने तपाईँको जम्मा 23% ल्यान्ड भनेको जम्मा 66%बाट घटेर 23%मा झऱ्यो र आजका दिनमा 2009 पछि त ल प्लटिङहरू सुरु भयो अब त्यसको 10-11-12 वर्ष हामी गयौँ आजका दिनमा हेर्नु भने काठमाडौँमा 10% ल्यान्ड तपाईँको चाहिँ कृषिजन्य चिज प्रड्युस गर्न सक्ने ल्यान्ड छैन क्या यो त पोखराकै इक्जाम्पल हेर्नु भने तपाईँको 1976-77 तपाईँ 60% ल्यान्ड चाहिँ कृषिको लागि तपाईँ उपयोगी ल्यान्ड थियो हेर्नु जग्गा थियो तर आजका 2009 आइपुग्दाखेरि त्यो ल्यान्ड भनेको तपाईँ 20%मा झऱ्यो मिस बुटोल जति पनि तपाईँ राज्यलाई रिप्रेजेन्ट देशलाई रिप्रेजेन्ट गर्ने बुटोल पोखरा धरान यी सबैको हालत के हो भन्दाखेरिमा जग्गा पनि घट्दो छ क्या यो जग्गा किन पैसा मात्रै दिएर भनेर भन्दा पनि जग्गा किन घटिरहेछ हाम्रा के अरे कृषकहरू या तपाईँको कृषिप्रति किन तपाईँ आकर्षित छैनन् हाम्रा युवाहरू कृषिमा किन एङ्गेज हुन सक्दैनन् यी सबै तहको पोलिसीमा किन गभर्मेन्टले चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो एउटा अर्कै एउटा इक्जाम्पल दिउँ राज्यले गर्नुपर्छ सानो सेक्टरदेखि गर्न सक्नुपर्छ जस्तो अहिले तपाईँको राज्य जब कोरोना भयो कोरोनाको यो बिचको 2-3 वर्षको पिरियडमा किन सबै नेपालीलाई खाना कसले खुवायो कृषकले खुवायो तर कृषकलाई कहीँ पनि गभर्मेन्टले चाहिँ यो कृषकले यति राम्रो गर्यो भने रिकगनाइज गर्न सकेन कि हुन त मेडिकल तपाईँ डक्टरहरूलाई रिकगनाइज गर्यो होइन तपाईँको आर्मी पुलिसहरूलाई रिकगनाइज गर्यो इभन पत्रकारहरूलाई पनि तपाईँको रिकगनाइज गर्यो कोरोनाको पिरियडमा तर हाम्रो कृषकहरूलाई किन रिकगनाइज गर्न सकेन किनभने हामी किन बजेटसँग मात्रै जोडिन भन्दा पनि यिनी साना साना कुराहरूसँग जबसम्म हामी जोडिन सक्दैनौँ तबसम्म कृषि चाहिँ तपाईँको नि एउटा त्यो मेन स्ट्रिममा चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्दैन अब एउटा मुक्तिजी मैले खास गरी तपाईँसँग अझै गहिराईमा के कुरा बुझ्न खोजेको भने केही वर्ष अगाडि
तेलहन बाली हजुर तोरी उत्पादनले देशलाई सफिसियन्ट तेल पुग्थ्यो भन्ने कुरा आउँथ्यो आँकडा हो पछि नेपालको तोरी खराबी छ भन्ने बहानाबाजी देखाएर विदेशी चाहिँ तपाईँ तेल बित्याउन खोज्दाखेरि आज यो परिणति आयो भन्ने तब यसमा खास तर्क के हो यो किसान जस्तो तेलहनको कुरा गर्नु छ भने तेलहनसँग मिल्दाजुल्दा अरू त्यो एर्जिबन मेक्सिकन तपाईँ विड्सहरू टाइपको तपाईँ किन्दाखेरि केही चिजहरू हुन्छ अब हामी नेपालीहरू के छ भन्दाखेरि जस्तो महँगै यसमा तपाईँले हेर्नु हो भने नेपालको मह भनेको जस्तो वर्ल्डको सबभन्दा ठुलो सेकेन्ड लार्जेस्ट मल भनेको दुबई मल भन्छ क्या त्यहाँ पनि तपाईँ अस्ति भिजिट गर्न जाँदाखेरि त नेपालको मह चाहिँ तपाईँको त्यहाँ देखिन्थ्यो कि पछि नेपालको मह चाहिँ अर्ग्यानिक भएन भनेर अनफिट गरिदियो कि तपाईँ यो थाइल्यान्ड जस्ता देशहरूले अनफिट गरिदियो रिजन के भन्नु भन्दाखेरिमा महमा तपाईँको त्यो निकोटिन हुन्छ नि त्यो निकोटिनको पात मात्रै राखिदिनु भयो भने त्यो सुर्तीको पात हुन्छ नि त्यो चाहिँ राखिदिनु भयो भने त्यसको कन्टेन्ट यो फ्लेभर चाहिँ इन्क्रिज गर्छ अरे इन्क्रिज गर्ने भइसक्यो कि हाम्रो फार्मरहरूले तपाईँको त्यो युज गर्ने भयो त्यो युज गरिसकेपछि के भन्यो भन्दा त्यहाँ त तपाईँ ल्याब टेस्ट हुन्छ हेर्नु अब ल्याब टेस्ट हुँदाखेरि तपाईँ त्यसमा हाम्रो महमा निकोटिन देख्यो अनि त्यसपछि के भयो तपाईँ हाम्रो मह चाहिँ तपाईँको थाइल्यान्डतिर तपाईँको इभन तपाईँको खाडी गल्फ कन्ट्रीहरूमा हाम्रो ब्यान्ड भयो त्यही तेलको केस पनि त्यही हो हेर्नु तपाईँ तेलको इभन अर्को खुर्सानीको केस पनि त्यही हो खुर्सानीको तपाईँको जुन रङ छ त्यस्तै त्यस्तै मिल्दोजुल्दो रङहरू मिक्स गरेर हाम्रो अखाद्य बनाइदिने त्यसरी तपाईँको किन्दाखेरिमा जस्तो यो तेलकै केस तपाईँले भन्नुभयो त्यही त्यस्तै तपाईँको सिड्सहरू तपाईँ मिक्स गरेर तपाईँको किन्दाखेरिमा उत्पादन गरिदिने त्यो चाहिँ के भने ल्याब टेस्टमा यो चाहिँ तपाईँको चाहिँ राम्रो देखिन्न त्यो कारणले गर्दाखेरि एउटा यो समस्या एउटा यो अर्को कुरा इन्डियाले हामीलाई कसरी पनि तपाईँको गरिरहेको भन्दाखेरि 2011-12 तपाईँले हेर्नु हो भने अदुवा चाहिँ नेपालबाट लगभग 413 तपाईँको करोड बराबरको तपाईँको अदुवा चाहिँ नेपालबाट बाहिर जान्थ्यो इन्डिया जान्थ्यो कि बाहिर पनि न इन्डिया जान्थ्यो त्यसको एक वर्षपछि तपाईँको किन्दाखेरि हाम्रो चाहिँ 30 करोडमा झऱ्यो त्यसपछि अहिले चाहिँ हाम्रो अदुवा तपाईँ एकदम मिनिमम एमाउन्टमा जान्छ क्या इन्डिया रिजन के भन्नु भन्नुहुन्छ भने इन्डियाको गभर्मेन्टले इन्डियन कृषकहरूलाई सपोर्ट गर्यो कसरी सपोर्ट गर्यो भन्नुहुन्छ भन्दाखेरिमा यो जुन साउथ इन्डिया छ साउथ इन्डियामा हाम्रो के भने अदुवा लगाउनको लागि के भने तपाईँको त्यो सब्सिडी दिने त्यसपछि अर्को प्रोसेसिङ र तपाईँको इन्डस्ट्री नै तपाईँको इस्टाब्लिस गरिदियो कि गभर्मेन्टले इन्डस्ट्री इस्टाब्लिस गरिदिएपछि के भने किनभने फार्मरहरूलाई अदुवाको तपाईँको सिड्सहरू प्रोभाइड गर्ने या तपाईँको प्लान्टलेट्सहरू तपाईँ प्रोभाइड गर्ने अदुवा तपाईँको लगाउनको लागि प्रेरित गर्ने त्यसपछि त्यहाँबाट उत्पादन भएको जति पनि तपाईँको अदुवा छ त्यसलाई के गर्ने भन्दाखेरि आफ्नै इन्डस्ट्रीमा तपाईँको प्रोसेसिङ गरिदिने त्यो गर्दैछ फार्मरहरूले आफै उत्पादन गर्ने भयो र त्यसलाई के मार्केटिङ पनि गरिदिने भयो अब नेपालको अहिले किन अदुवा लगाउन नसक्ने स्थिति भइसक्यो हामी किनभने भन्दाखेरिमा अब हामीले बाहिर बेच्न इन्डिया बेच्न सक्दैनौँ इन्डियाको मार्केट हामीले बिग्रिसक्यो किन इन्डियाले आफै तपाईँको चाहिँ सेल्फ सस्टेन हुन थाल्यो अदुवामा त्यो कारणले गर्दाखेरि के भन्दाखेरिमा हाम्रो कृषकहरूले के भन्दाखेरि उत्पादन गरेका कुराहरूलाई किन मार्केटिङ र प्रोसेसिङको जिम्मा पनि तपाईँको के भने गभर्मेन्टले चाहिँ लिनुपर्छ जस्तो कसरी इनरोल गर्न सक्छ गभर्मेन्टले भन्नु भन्दाखेरिमा तपाईँको जुन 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 100 दिन तपाईँको चाहिँ बेरोजगार जनताले तपाईँको चाहिँ रोजगारी दिने भन्ने राज्यको आछ त्यो त्यसमा हामीले कृषकहरूलाई तपाईँ एङ्गेज गराउन सक्नुपऱ्यो कृषिमा एङ्गेज गराउन सक्नुपऱ्यो रोडको तपाईँ 2-4 तपाईँ ढुङ्गा उठाउनलाई होइन तपाईँको 8 घन्टाको काम तपाईँ 1 घन्टामा सक्ने तरिकाले होइन त्यो झार निकाल्नलाई होइन कि साँच्चै किन राज्यले ती सबै तपाईँको लेबरहरूलाई किन कृषि सेक्टरमा तपाईँको एङ्गेज या प्रडक्सन मार्केटिङ प्रोसेसिङ के हुनसक्छ भने यो ठुलो कुरा छैन जस्तो टमाटो आजको दिनमा तपाईँको के खोलामा फ्याँक्नुपर्ने स्थिति रोडमा फ्याँक्नुपर्ने स्थिति यो भनेको एकदम दुर्भाग्य होइन तपाईँ एउटा टोमाटो प्रडक्सन गर्नको लागि एउटा के भने 1.5-2 करोडमा तपाईँको एउटा तपाईँको चाहिँ इन्डस्ट्री इस्टाब्लिस गर्न सक्छ गर्नुपर्छ राज्यले त्यो गऱ्यो भने त्यो पकेटको एरियाको तपाईँ कृषकहरूले टोमाटो प्रडक्सन गर्छ त्यो प्रोसेसिङ गर्छ प्रोसेसिङ केचअप बनाउँछ त्यसपछि के भने तपाईँको प्रोसेसिङ गरेर तपाईँको किन्दाखेरिमा अचार बनाउँछ भविष्यमा युज गर्न सक्ने तपाईँको त्यो तरिकाले तपाईँको चाहिँ गर्नुपर्छ त्यो गर्न सक्यो भने जुन अघि नै मैले भने नि जस्तो 100-150 अरब बराबरको कृषि जन्ने चिज बाहिरबाट नेपाल आउँछ भने नि त्यसलाई हामीले चाहिँ नेपालमै रोक्न सकिन्छ जस्तो लाग्छ कि उत्पादन गर्न सकिन्छ निर्यात भन्दा पनि हामीले यहीँ उत्पादन गरेर यहीँको जनतालाई पुग्ने गरी बाटबाट सृजना गर्न त सकिन्थ्यो नि त मैले यही भनेको हामीले यो गर्न सकिन्छ हेर्नु जस्तो प्रडक्सनमा हामी लगभग सफिसियन्ट हुने स्थितिमा छौँ अब किन प्रडक्सन भयो जस्तो मानौँ न जस्तो दुध चाहिँ हाम्रो प्रडक्सन भयो तर दुधको लागि एउटा ठुलो फ्याक्ट्री इस्टाब्लिस गरिदिनु पऱ्यो जस्तो तपाईँ के नि मिठाई जस्तो अमुलको छ हेर्नु अमुलको दुध तपाईँ इन्डियाबाट अमुलको दुध नेपालमा आउला हामीले त्यो कन्ज्युम गर्छौँ होइन त्यस्तै इन्डियामा ठुल्ठुला तपाईँको चाहिँ डेरीमा त ठुला इन्डस्ट्रीहरू छन् त्यस्ता इन्डस्ट्रीहरूलाई गभर्मेन्टले सपोर्ट गरिदिनु पऱ्यो कि जस्तो टमाटोको केस टमाटोको के भने इन्डस्ट्री इस्टाब्लिस गरिदिनु पऱ्यो जस्तो यो बन्दा तपाईँको चाहिँ काटेर किन फ्याँक्नु पर्ने स्थिति बन्दाले हामीले प्रोसेसिङ गरेर गुन्द्रुक जस्तै अचार बनाएर पनि खान सकिन्छ नि गजब होइन त्यो तपाईँको गर्न सकियो त्यसको लागि के भन्दाखेरि प्रोसेसिङ र मार्केटिङमा गभर्मेन्टले सपोर्ट गर्नु पऱ्यो त्यो गरेको खण्डमा हामीले के भने जुन अफ सिजन तपाईँको उत्पादन भएर धेरै भएको जुन सरप्लस एमाउन्ट छ त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरिमा प्रोसेसिङ गरेर भविष्यको प्रयोगको लागि तपाईँको चाहिँ प्रयोग गर्न सकिन्छ तपाईँ प्राध्यापन पेसामै संलग्न हुनुहुन्छ कृषिसँग हजुर लिएर खास गरी अहिलेको जेनेरेसन अहिलेका युवाहरू अहिलेका युवतीहरू
कृषि प्रति कति को अभिरुचि राख्छन् र पढ्न प्रति कति रुचि राख्छन् यी विषय किन अहिले अहिले के निराशता छ कि है अहिले के छ भने कृषिमा साच्चै अहिलेका युथहरू जुन तपाईँको एसएलसी र अब एसएलसी कि कुरा गरौँ भने पनि जेटी जेटी तपाईँको पढ्न तपाईँको रुचि राख्छ किन एउटा कुरा के छ भने एउटा सानो बच्चाले बचपनदेखिबाट आफ्नो मम्मी ड्याडीलाई कृषिसँग तपाईँको डाइरेक्टली इन्डाइरेक्टली एङ्गेज भएको देखिरहेको कि त्यो कारणले गर्दा मलाई के लाग्छ भने आज लगभग प्लस टू पढिसकेपछि धेरैभन्दा धेरै तपाईँको युथहरू तपाईँको नै नेपालमा के भने कृषि चाहिँ पढ्न चाहिँ खोजिरहेको चाहिँ देखेको छु उनीहरूमा दुई तिनवटा कुराहरूले मोटिभेट गरे जस्तो लाग्छ मलाई अहिले पनि के लाग्छ भन्दाखेरिमा साँच्चै अहिलेका जुन युथहरू छन् ती चाहिँ त्यो राष्ट्रिय भावनाले ओतप्रोत चाहिँ छन् जस्तो लाग्छ मलाई सायद यी सबै तथ्याङ्कहरू उनीहरूले देखेका छन् बुझेका छन् अन्त के नि तपाईँहरूबाट के नि जनताहरूमा तपाईँ के भन्दाखेरिमा सुसूचित हुने एकदम सुनौलो अवसर पनि पाएका छन् त्यो कारण यी सबै कुरा उनीहरूले बुझेका छन् र उनीहरूले के लाग्छ भन्दाखेरिमा त्यो जिम्मेवारी पनि वहन गर्न सक्ने तिनीहरू छन् जस्तो लाग्छ कि जस्तो उनीहरू के नि यो उत्पादन गरेर के नि यो जुन तपाईँको विदेशबाट आएको एमाउन्ट यो जुन चिजहरू छ यसलाई नेपालमै उत्पादन गरेर तपाईँको सब्सिडीहरू गर्न सकिन्छ भन्ने चाहिँ बुझेका छन् तसर्थ के भने मैले के देख्छु भन्दाखेरिमा कृषिमा के नि हाम्रा युथहरू तपाईँ के भन्दाखेरि अझ साइन्स पढेर सकिसकेका युथहरू जो 60% धेरै ल्याउँछन् ती सबै धेरैभन्दा धेरै तपाईँ के भने कृषिमा पढ्न खोजेको जस्तो देखिन्छ अहिले अलिकति म तपाईँसँग यो भूबनावटको कुरा गर्छु कि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हिमाल पनि यहीँ छ पहाड पनि यहीँ छ तराई पनि यहीँ छ यहाँको भूमि कृषि उत्पादनको लागि कतिको प्रयुक्त हो क्षेत्रगत रूपमा कुरा गर्दाखेरि मैले एउटा इक्जाम्पल तपाईँको दिने गरेछु के भन्दाखेरिमा अहिले पनि नेपालमा तरकारी नासिकबाट आउँछ बम्बईबाट आउँछ क्या है यो तपाईँ 18 चक्के 16 चक्के ती गाडीहरू तपाईँ अहिले पनि तपाईँको 15-20 वटा 20-25 वटा गाडीहरू तपाईँ कालीमाटीमा देख्न पाइन्छ इभन कालीमाटीको कुरा छोडिदिउँ सुर्खेतबाट माथि जुम्लाको बजारमा पनि अहिले 18 चक्के गाडीहरू तपाईँको तरकारी लिएर जाने देखिया क्या तपाईँ नासिक नेपालको सुनौलीको बोर्डरबाट 1600 किलोमिटर टाढा पर्छ र बुटोलको मार्केटमा बम्बईको तरकारी आउँछ पुणे नासिक बम्बई मध्य प्रदेश गुजरातको तरकारी नेपालको मार्केटमा आउँछ तर यही तरकारी हामीले यो हाम्रो यो नरपानी अरहाँचीको नरपानी गुल्मीको रुरु त्यसपछि यो पाल्पा होइन यो तनहुँ यो साइडमा चाहिँ हामीले उत्पादन गर्न सक्छौँ जुन बुटोलबाट 40 किलोमिटर 50 किलोमिटर मात्रै डिस्टेन्समा हो मिन्स कम्पेरेटिभ एडभान्टेज चाहिँ हामीसँग छ कि जस्तो तराईमा गर्मी हुँदाखेरिमा हामीले नरपानीको चिसोको तरकारी हामीले यहाँ उत्पादन गर्न सक्छौँ क्या जस्तो रुरुमा अहिले तपाईँको जाडो छ हामीले किन ज्याकेट लगाएर बस्नुपर्ने स्थिति छ मिन्स यो गर्मीमा पनि हामीले पुस र माघको जस्तो जाडोको तरकारी हामीले गुल्मीमा उत्पादन गर्न सक्छौँ हामीले पाल्पामा उत्पादन गर्न सक्छौँ सिन्धुलीमा उत्पादन गर्न सक्छौँ डडेलधुरामा उत्पादन गर्न सक्छौँ र त्यो भनेको हाम्रो मार्केटबाट 30-40 किलोमिटरभन्दा टाढा होइन हामीले यो भयो भने हाम्रा जुन मेडिएटर छन् या मार्केटसँग रिलेटेड जति पनि स्टेक होल्डरहरू छन् तिनीहरूले तरकारी उत्तर प्रदेश बिहार महाराष्ट्रबाट ल्याउँदैन तिनीहरूले तरकारी फ्रेस तरकारी लिएर आउँछ पाल्पाबाट लिएर आउँछ र तपाईँ किन हामीले पनि किन एज अ कन्ज्युमर पनि हामीले के भन्दाखेरिमा फ्रेस तरकारी हामीले चाहिँ खान पाइन्छ तसर्थ के भन्दाखेरि यो भूबनावटको कुरा गर्नु भने यो यही जुन कम्पेरेटिभ एडभान्टेज छ यसलाई हामीले उपयोग गर्न सक्नुपर्छ त्यसका लागि तिनवटा कुरा फेरि भनिसकेँ मैले इरिगेसन तपाईँको टेक्नोलोजी र प्रोटेक्टेड हाउस यसमा के भने गभर्मेन्ट अब गभर्मेन्टले यी सानातिना यी के भने 500 जनालाई तपाईँको चाहिँ 10-10 ग्राम तरकारी होइन हेर्नु अब के भने मेगा प्रोजेक्ट इस्टाब्लिस गर्न सक्नुपर्छ जस्तो इरिगेसनको केसमा मेगा प्रोजेक्ट किनकि सानसानो के भने 10-12 लाखका तपाईँको 50 वटा कुला होइन किन एउटा मेगा प्रोजेक्ट इस्टाब्लिस गरौँ त्यो मेगा प्रोजेक्टसँग तपाईँ जोडिँदाखेरिमा हजारौँले तपाईँको रोजगारी पाउँछन् र हजारौँ हेक्टर ल्यान्डमा तपाईँ के हुन्छ भन्दाखेरिमा इरिगेट गर्न सकिन्छ जस्तो एउटा एकदम पन्जाबको पिएन भाटिया भन्ने तपाईँको हर्टिकल्चरमा पिएचडी गरे मान्छेले तपाईँको यति धेरै प्रोटेक्टेड हाउस उसको छ कि त्यसले पन्जाबमा चाहिने टमाटर र अक्सिजन तपाईँको तरकारीहरू जति पनि छ त्यो भाटियाले मात्रै पुरा गर्छ क्या हाम्रो देशमा तपाईँको त्यस्ता धेरै तपाईँको एग्रिकल्चर इन्टरप्रिन्योरहरू छैनन् क्या तसर्थ के भने हामीले यो खुद्रा 100-200 जनालाई 10-10 रुपियाँका भन्दा किन 1-2 जनालाई तपाईँ के भन्दाखेरिमा यसले राज्यको जति पनि चाहिने तरकारीहरू या तपाईँ उत्पादनहरू पुर्याउने तपाईँको चाहिँ गभर्मेन्टले चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ जसरी अहिले इन्डियामा गरेको छ पन्जाबमा भएको छ त्यो एकदम ज्वलन्त उदाहरण हामी भाटिया भनेर त्यो चिन्न पनि बुझ्न पनि सक्छौँ अब हामी यो कृषिकै विषयमा जोडिएर कुरा गरिरहेका छौँ हुन त यसो गर्यो भने यसो हुन्छ यसो गर्यो भने यसरी अगाडि बढिन्छ भन्ने शब्दावली त हामी जोड्छौँ यस्तै परिस्थिति रह्यो भने जस्तै आर्थिक सङ्कटको कुरा उठिरहेछ खाद्यान्न सङ्कट नहोला भन्न सकिन्छ अब हेर अहिले अहिले देशको म हेर्दै थिएँ किन 2-7 महिनाको तपाईँको स्थिति हेर्दाखेरिमा 10 खरब 60 अरब बराबरको आय चाहिँ हामीले गरिसकेछौँ र निर्यात भनेको 1 खरब 30 अरब बराबरको मात्रै भएर चाहिँ ल अलरेडी 10 खरब हामी चाहिँ व्यापार घाटना छौँ क्या
किन अब यो 5 महिनामा अझै अगाडि बढ्दै गयो भने 16 17 खरब बराबरको तपाईको नि हामीलाई चाहिँ बिजनेस घाटा के व्यापार घाटा चाहिँ हुने स्थिति छ त्यो हुने नि हाम्रो फोरेन रिजर्भ चाहिँ लगभग टेन्टेटिभली नेपालको बजेट बराबर नै हो नि त यो कारणले गर्दा नि अब मैले अस्ति श्रीलङ्कामा हामीले न्युज हेर्यौँ तपाईँको दुध तपाईँ 900 रुपियाँ केजी तरकारी त 250-300 केजी र हामी त्यो स्थिति जान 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 थालिसक्यो आत्ति गर्नुपर्ने स्थिति होइन हेर्नु तर अहिले तपाईँ तोरीको तेल हेर्नु त मार्केटमा गएर 400 रुपियाँ केजी छ हामीले अब श्रीलङ्कामा 600 रुपियाँ केजी तोरीको तेल भनेर किन भन्नु परेको छ र हाम्रो तोरीको तेलै 400 रुपियाँ केजीमा पुगिसकेको छ हाम्रो दाल भनेको 250-300 रुपियाँ केजी भइसकेको छ हामी श्रीलङ्काको इक्जाम हामी लगभग के नि हाम्रो देशको के नि पर क्यापिटा इन्कम कति हो र तपाईँ वर्ल्डको पर क्यापिटा इन्कम हेर्नु हो भने हामी के नि अफगानिस्तान वर्ल्डको सबभन्दा मोस्ट भल्नरेबल कन्ट्री भन्छ त्यसपछि तपाईँ पर क्यापिटा इन्कममा कम्पेयर गर्यो भने हामी अफगानिस्तान र नेपालको उस्तै उस्तै जस्तो छ क्या तर हामी चाहिँ के अनि अहिले मैले अब धेरै हतोत्साहित गराउन चाहिँ म चाहन्न के अनि यो देशको व्यापार क्राइसिस हुने कसरी भन्दा एउटा के अनि यो फोरेन रिजर्भको कुरा रहन्छ एउटा अर्को रेमिट्यान्ससँग जोडिया छ त्यति धेरै आत्ति हाल्नुपर्ने स्थिति त छैनौँ तर महँगाई चाहिँ तपाईँको यादमा कृषिजन्य उत्पादनहरू निकै कम भएको र महँगाई बढ्दै गएको रेमिट्यान्स कम हुँदै गएको हाम्रो फोरेन रिजर्भ चाहिँ तपाईँको सकिँदै गएको स्थितिको कारणले गर्दाखेरिमा हामीले अब ठुल्ठुला इस्पातको इन्डस्ट्री हामीले तपाईँको नै ठुल्ठुला फलामको इन्डस्ट्री हामीले हतियारको इन्डस्ट्री तपाईँको इस्टाब्लिस गरेर हामीले इन्डियाको टाटालाईसँग कम्पिट गर्छौँ या तपाईँको चाइनाको तपाईँको चाहिँ अरूसँग कम्पेयर गर्छौँ भन्ने हामीले नसोचे हुन्छ अब हामीले देशलाई विकास गर्ने भनेकै कृषिबाट हो हामीले त्यही अघि नै तपाईँले भने जस्तो यो जुन भू बनोट छ त्यसकै आधारमा अहिले किन उत्तर प्रदेश र बिहारमा एकदम चर्को गर्मी छ हाम्रो तपाईँको पहाडी भागमा एकदमै चिसो छ त्यतिखेर हामीले जाडोको अक्सिजन भेजिटेबलहरू हामीले उत्पादन गर्न सक्छौँ त्यहाँ उत्पादन गरेर हामीले चाहिँ तपाईँको उत्तर प्रदेश र बिहारमा बेच्न सक्यौँ भने हामी चाहिँ आफै समृद्ध हुन्छौँ यो इकोनोमिक क्राइसिस जस्ता कुराहरू के नि हामीले चाहिँ सोच्न पर्दैन तर तसर्थ के नि हाम्रो गभर्मेन्टले हामी तपाईँको नि कृषिसँग जोडिया मान्छेले र तपाईँ डाइरेक्ट कृषकले यो कुरा अहिले नै तपाईँको गहन तपाईँको नि सोच्नुपर्ने छ अब अलिकति देशका कृषि क्याम्पसहरू हजुर कृषि प्राविधिक उत्पादन गर्ने त्यस्ता खालका चाहिँ भनौँ न इन्स्टिच्युटहरूले कस्तो भूमिका खेलिरहेको छ अब त्यो पनि तपाईँ अहिले तपाईँ टियुसँग रिलेटेड लगभग 1100 धेरै क्याम्पसहरू छन् टियुकोसँग तपाईँ रिसर्चको लागि तपाईँको जुन फन्ड छ नि टियुमा 1100 क्याम्पस लगभग 1200 क्याम्पसहरू छन् टियुमा रिसर्चको लागि फन्ड भनेको लगभग कति 60-70 लाख कति छ त्यो एमाउन्टमा छ जस्तो लाग्छ मलाई त्यो फन्ड भनेको तपाईँको के एउटा तपाईँको जापानको एउटा युनिभर्सिटीको बराबरको फन्ड हो कि जहाँ तपाईँको एउटा मात्रै तपाईँको भनौँ न हाम्रो यहाँको एउटा क्याम्पस जस्तै त्यहाँको एउटा युनिभर्सिटीको फन्ड भनेको हाम्रो के भन्दाखेरिमा यत्रो 1100-1200 क्याम्पसहरू थियो नि तपाईँ फन्ड चाहिँ तपाईँको चाहिँ हाम्रो टियुसँग छ भन्नु खोजेको कुरा नेपालमा समस्या के छ भन्ने कुरै तपाईँको हाम्रो यो पोलिसी लेभलमा बसेको मान्छेलाई थाहा छैन कि किन थाहा छैन भन्दाखेरिमा जबसम्म अनुसन्धान हुँदैन तबसम्म समस्या के भन्ने कुरो थाहा हुँदैन कि अनि यो पोलिसी लेभल निर्माण गर्ने तहमा राजनीतिक नियुक्ति राजनीतिक भागभण्डाको कारण त्यहाँ विशेषज्ञ नपुग्दाखेरि यो परिणति भएको हो त्यो होइन त जस्तो अब तपाईँको हाम्रो प्रदेश नम्बर 5 तपाईँ योजना आयोग हेरौँ त योजना आयोग उपाध्यक्ष हेरौँ त योजना आयोगको उपाध्यक्षले कृषिमा तपाईँको यो गर्न सक्नुपर्छ भनेर भन्ने त्यो ल्याकत छ त किन योजना आयोग भनेको त के नि देशको योजना बनाउने प्रदेशको योजना बनाउने प्रदेशलाई 5 वर्षमा यहाँदेखि उहाँसम्म पुऱ्याउने कृषिको आजको स्थिति यो छ 5 वर्षमा यसलाई विकसित गरेर यो ठाउँमा पुऱ्याउने भन्ने होइन र किन तसर्थ योजना आयोगको प्रमुख अब तपाईँ के भन्दाखेरिमा रिसर्च इन्स्टिट्युटका प्रमुख क्याम्पसका प्रमुख यी सबै चिजहरू के भन्दाखेरिमा पोलिटिकल नभएर यो सेक्टरको स्पेसलिस्टै बनाउनु पर्छ जस्तो अहिले चाइनाको तपाईँको चाहिँ के अरे सञ्चार मन्त्री हेर्नु आइटीको तपाईँको इन्जिनियर छ त्यहाँको हाम्रो जस्तो भौतिक मन्त्री भने जस्तै तपाईँको त्यहाँको के अनि सिभिल इन्जिनियर छ होइन त्यहाँको तपाईँको अर्थमन्त्री त्यहाँको के छ भन्दाखेरि फाइनेन्समा तपाईँको चाहिँ पिएचडी गरेका मान्छेहरू छन् भन्नु खोजेको कुरा के हुनु भन्दाखेरिमा जबसम्म स्पेसलिस्ट तपाईँको चाहिँ त्यो ठाउँमा पुग्दैन तबसम्म तपाईँको के आउटपुट पनि तपाईँको त्यति राम्रो आउँदैन तसर्थ तपाईँले भने जस्तै यो तपाईँ पोलिटिकल्ली नभएर तपाईँको मान्छेको त्यो खुबी हेरेर तपाईँको त्यसको त्यो ल्याकत हेरेर त्यसको क्वालिफिकेसन हेरेर त्यो पोजिसनमा पुऱ्याउन सक्नुपर्छ त्यो भएको खण्डमा हामीले चाहिँ तपाईँको नि अहिलेका जति पनि अहिले समस्याहरू भने यी समस्याहरूलाई हामीले चाहिँ सेटल गर्न सकिन्छ जस्तो मलाई लाग्छ अब हामी करिब अन्त्यमा छौँ निचोडमा तपाईँ के भन्नु चाहिँ यो टेलिभिजनमा अब के छ भन्दाखेरिमा नेपालमा मैले भने जस्तै नेपालमा के भने अब हामीले कृषिबाटै तपाईँको देशको मुहार परिवर्तन गर्ने होइन तसर्थ के भने कृषिमा राम्रो स्कोपहरू पनि देखिन्छ जस्तो तपाईँ के भन्दाखेरि हामीले अब यति धेरै तपाईँको समस्याहरू यति धेरै 150-150 अरबको चिजहरू हामीले बाहिरबाट लिएर आउँछौँ भनेपछि पक्कै पनि कृषिमा कृषकहरूको चाहिँ भविष्य छ
त्यो भविष्य निर्धारण गर्ने कुरामा हाम्रा जस्तो अहिलेका जति त लोकल लेभलमा भएका नेताहरू या तपाईँको चाहिँ जो पोलिसी निर्माण गर्ने मान्छेहरूले किन फार्मिङ सेक्टरलाई एउटा एउटा रेस्पेक्टेड चिज हो, एउटा रेस्पेक्टेड जब हो भन्ने तरिकाले तपाईँको एड्रेस गरेको सन्दर्भमा उनीहरूले किन पोलिटिकल्ली अनबायस भएर जस्तो मैले जोड्न खोजेको काम भन्दाखेरिमा जस्तो गाउँ दिने बेलामा मेयरले के गर्छ भन्दाखेरिमा यो मेरो पार्टीको गाउँको बिउ दिन पऱ्यो भने ऊ यो तेरो पार्टीको दिन्न भन्छ, जस्तो तपाईँको भेडा बाख्रा दिनु पऱ्यो भने तपाईँ यो मेरो पार्टीको यो तेरो पार्टीको होइन भनेर दिन्न। यो सेन्समा के भने बास यो पार्सियालिटी नदेखाइकन तपाईँको चाहिँ कृषकहरूलाई तपाईँको समभाव सम नजरले तपाईँको चाहिँ हेर्न सक्यो र कृषिलाई के भन्दाखेरि अलि राम्रैसँग तपाईँ बजेट एलोकेट गरेर र त्योसँग जोडिएको कुरा के भने सरसम्मान किन कृषकहरूलाई किन सम्मान दिन सकियो भने किन कृषिबाटै तपाईँको नेपालको चाहिँ मुहार चेन्ज गर्न सकिन्छ र कृषिबाहेक अरू कुनै चिजबाट नेपालको विकास हुन्छ या नेपालको तपाईँको मुहार चेन्ज गर्न सकिन्छ भनेर कसैले सोच्छ भने त्यो दिवा सपना मात्रै हो र किन कृषिबाटै तपाईँको देख्न गर्न सकिन्छ। र अब कस्तो कृषकहरू उत्पादन हुँदैछन् भने हुँदैछन् देखिन्छ भने किन एउटा कार चढेर तपाईँको चाहिँ कृषक आउँछ कोट प्यान्ट लगाएर तपाईँको कृषकहरू तपाईँको नि एसीवाला तपाईँको कारमा हिँडेर तपाईँ फार्ममा पुग्छ, फार्ममा आफ्नो एक्टिभिटिजहरू गर्छ र फेरि तपाईँ कार चढेर फेरि घर भएर तपाईँको बस्छ। त्यो लेभलको किसानहरू किन हाम्रो देशमा पनि उत्पादन भइराखेका छन् किन भविष्यमा त्यो अझै पनि हुँदै जान्छ र किन कृषिमा तपाईँको के भने भविष्य एकदमै सुन्दर छ किन कृषिबाटै देशको चाहिँ परिवर्तन हुन्छ, विकास हुन्छ, स्थायित्व कृषिले नै गर्छ। किन यो अन्तिममा के अब 5-7 वर्षपछि तपाईँले के पनि देख्नुहुन्छ भन्दाखेरिमा जसले कृषिलाई तपाईँको चाहिँ राम्रोसँग हेर्छ त्यो नेताले राजनीतिक कृषि मार्फत राजनीतिक परिवर्तन भनेर भन्छु कि मैले, त्यो नेताले के भन्दाखेरि भोलि अन्त भोट पनि पाउँछ, त्यो नेताले के भन्दाखेरिमा स्थायित्वको या योजनाहरू पनि बनाउँछ र किन हाम्रो नगरपालिका हाम्रो प्रदेश हाम्रो जिल्ला हाम्रो देशलाई के भन्दाखेरिमा विकास गर्छ। तसर्थ किन कृषिमा अत्यन्तै राम्रो भविष्य छ, देशलाई किन कृषिबाट चेन्ज गर्न सकिन्छ भन्ने चाहिँ म आम कृषकवर्गहरूलाई र हामी कृषिसँग जोडिएका सम्पूर्ण पेसाकर्मी साथीहरूलाई हार्दिक यही अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद धन्यवाद म मार्फत किन कृषिका चिजहरू किन आम कृषकवर्ग र हामीसँग जोडिएका आम कृषक जनताहरूलाई सूचना प्रवाह गर्ने र हाम्रा कुराहरू राख्ने एउटा महत्त्वपूर्ण अवसर दिनुभयो, त्यसका लागि आदरणीय दाजु खेम दाई लगायत तपाईँ बुद्ध टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् नमस्ते। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ कृषि विशेषज्ञ जो प्राध्यापक सङ्घ पक्ली हवा क्याम्पसका सभापति पनि हुनुहुन्छ डाक्टर मुक्ति पौडेल, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।